Hello and namaste and welcome Nepal. You are watching Hello NTV Koholpur and this is me, your host Deepika Shrestha र तपाई हेर्दै हुनुहुन्छ अहिले NTV कोहलपुरमा Hello NTV कोहलपुर र यो प्रोग्राम हरेक शनिबार आउने गर्छ 5:30 to 6:30 मात्र NTV कोहलपुरमा र म आइसकेको छु तपाई समक्ष रमाइलो कुराकानीहरु गर्नको लागि र आशा छ तपाईको शनिबार एकदमै रमाइलोले बिते होला भनेर र अब चाडपर्व पनि लाइक आउँदै आउँदै गर्दै अब दशैं पनि सकिसकेको छ र अब केही टाइम पछि तिहार पनि आउँछ हैन आशा छ तपाईको अब दशैं चाहिँ रमाइलो भयो होला र पक्कै पनि पहिला जस्तो चाहिँ भएन होला हैन तर अब जतिसँग अब पहिला जस्तो बनाउन नसके पनि तर केही क्षणसम्म चाहिँ तपाईले राम्ररी मनाउनु भयो होला भन्ने हामी आशा राख्छौं र मेरो पनि एकदमै रमाइलो नै भयो दशैं हैन अब केही टाइम पछि तिहार पनि आउँछ अब त्यसको लागि पनि अब विभिन्न सामानहरु किन्नु पर्ने छ त्यसको लागि पनि तयारी गर्नु पर्ने छ तपाईहरुले पनि सायद तयारी गरिराख्नु भएको होला किनकि अब एक हप्तै बाँकी रहेको छ तिहार र अब त्यस्तै गरी फेरि क्राउडहरु मान्छेहरु चहलपहल हुने नै हुन्छ र अब जता जाँदाखेरि पनि मास्क स्यानिटाइजर चाहिँ प्रयोग गरेर जानु होला हैन किनकि अब दिन प्रतिदिन चाहिँ अब यसरी संक्रमितहरु बढिराख्नु भएको छ हैन र अब चिसो मौसम पनि भइसकेको छ हैन केही टाइम अब अगाडि चाहिँ नेपालगञ्जमा अब 35 to 40 डिग्री सम्म चाहिँ गर्मी हुन्थ्यो भने चाहिँ अब अहिले चाहिँ यहाँ अब नेपालगञ्जको चाहिँ अब चिसो लाइक बढिसकेको छ भने लाइक 27 to 30 डिग्री सम्म छ हैन भनेपछि कति ठाउँमा चाहिँ अब काठमाडौँमै तपाईको अब 10 डिग्री सेल्सियस जति भइसकेको रहेछ भने जुम्लातिर चाहिँ कति 2 डिग्री सेल्सियस भइसकेको रहेछ हैन जो चिसो चाहिँ बढिरहेको छ हैन र अब चिसो सँगै अब विभिन्न कुराहरु हैन अब रुगाखोकी लाग्न सक्छ त्यो कुरा पनि तपाईले ध्यान दिनु होला किनकि अब हुन त सामान्य रुगाखोकी ज्वरो हैन तर अब हामीले चाहिँ कोरोना नै लाग्या हो भनेर चाहिँ हामी डराउनु भएन सकेसम्म आफ्नो नजिकैको कुनै ठाउँमा मेडिकल छ या हस्पिटल पनि तपाई गएर चेक गर्नुस् हैन अब आफुलाई त्यस्तो सिम्पटम्सहरु देखेमा र सकेसम्म आफुलाई चाहिँ एकदमै स्ट्रङ पार्नु होला किनकि अब जुन अब यो कोभिड-19 छ हैन यो कुराले अब कोबाट चाहिँ सर्न सक्छ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ हैन र हामीले चाहिँ आफुलाई चाहिँ अलिकति भित्रदेखि नै स्ट्रङ गर्नुपर्छ अलि खानपिन पनि राम्रो गरेर हामीले खानुपर्ने अवस्था छ हैन अब किनकि भ्याक्सिन्स अहिलेसम्म आइसकेको छैन यो ठाउँमा नेपालमा आइसकेको छैन हैन अब हामीले गर्न सक्छौं के त भनेपछि अब तातो पानी खाएर हुन्छ कि अब दूध बेसारदेखि लिएर या अब तातो पानीमा त अब ज्वानो हालेर हैन जीराहरु पनि हालेर त्यसरी खाने पनि छ अलिकति आफुलाई इम्युनिटी सिस्टम पावर अलि राम्रो गराउनको लागि हैन तपाईले त्यो कुराहरु पनि खान सक्नुहुन्छ र अब त्यसैगरी अब कोभिड अलर्टकै कुराहरु गर्ने हो भने चाहिँ अब अहिले सम्ममा केसहरु देखिएको छ भने चाहिँ कति छ भने चाहिँ 2900 अबोभ नै क्रस देखिसकेको छ हैन अब हिजो आजकै दिनमा चाहिँ धेरै अब देखिसक्नु भएको छ पोजिटिभ भने चाहिँ अब टोटल अब जति चाहिँ हुनुहुन्छ भने कति कन्फर्म केसेस चाहिँ तपाईको अब 1,88,000 भन्दा बढी भइसकेको छ हैन र अहिले सम्ममा तपाईको चाहिँ 10,000 भन्दा बढी नै तपाईको पीसीआर पनि तपाईको टेस्ट गरिसकेको छ हैन अहिले सम्ममा र अब अर्को नराम्रो सँगै अब केही गुड न्यूज पनि छ हैन अहिले सम्म चाहिँ तपाईको अब रिकभर्ड हुनु भएको केसेस चाहिँ तपाईको 4500 भन्दा बढी हुनुहुन्छ र सकेसम्म आफुले चाहिँ एकदमै सेफ पाराले हिँड्नु होला कतै बाहिर जाँदाखेरि पनि ल एकजना हामीसँग लाइनमा कोही आइसक्नु भएको छ उहाँ को हुनुहुन्छ उहाँलाई वेलकम गरौँ हेलो नमस्ते नमस्कार नमस्ते को बोल्दै हुनुहुन्छ कताबाट आवाज चाहिँ चिने जस्तो लाग्यो है मलाई चाहिँ रिचा जी हो रिचा श्रेष्ठ हो एकदमै ठीक सम्झनु भएछ आवाज पनि सक्नु भएको रहेछ मेरो हजुर रिचा जी भन्नु भयो तपाई नेपालगञ्ज बस पार्कबाट है हजुर हजुर के छ रिचा जी हजुरको हाल खबर सब ठिकै छ राम्रै छ अब अलि जाडो बढाएको छ हजुर हजुर अब मोटो लुगाहरु निकाल्ने हजुर ओके सो तपाईको दशैं कस्तो भयो रमाइलो भयो दशैं अब रमाइलोसँग गयो भन्नु पर्यो कोरोनाको बीचमा पनि जे होस् रमाइलोसँग मनायौं अब सुरक्षाको साथमा हजुर हजुर अब तिहार पनि आउँदैछ तिहारको तयारी हुँदैछ अब रमाइलो छ एकदम कामकाजले व्यस्त भइरहेछ हजुर त्यही अब अगाडि आइरहेको छ अब तिहार आइसकेको छ है अब सेलरोटी फिनीहरु कतिको बनाउनु भयो किनकि कति जनाको घरमा चाहिँ अब मैले देखिरहेछ हैन फेसबुकमा पनि अब सेलरोटी बनाएर फिनीहरु अब बनाएर चाहिँ हैन स्टोरीहरुमा राख्ने गर्नुहुन्छ हैन तपाईहरुले चाहिँ गर्नु भयो कि भएन त प्रिपरेसन बनाउँदैछौं आज तिनटा रोटी बनाएको पनि अलि त्यस्तै घाम लागेन हजुर हजुर अनि बनाइरहेछौं हामीहरुको त लप्टेमारी भन्ने हुन्छ हजुर हजुर लप्टेमारी बनाउने अनि तिहारको लागि विभिन्न रोटीहरुको परिकारहरु बनाउने अब बिस्तारै बनाउँदै छ हजुर हजुर ओके अरु सबै ठिकै छ भइरहेछ दिवस अब तिहारको तयारी भइरहेछ एकदम उत्साह र उमङ्गको साथ अगाडि बढिरहेछौं अब के गर्ने वर्षभरिको चाड हैन यो रमाइलो लाग्छ दिवस हजुर ओके सो रिचा जी अब आफ्नो टपिकतिर जाउँ है त
टपिक चाहिँ के छ भनेपछि होइन जुन अब हाम्रो जुन फ्रन्ट लाइनमा काम गर्नुहुन्छ नि हाम्रो वर्कर्सहरू हुनुहुन्छ नि जस्तै हाम्रो नर्सदेखि लिएर डक्टर या कुनै पनि ल्याबमा काम गर्ने व्यक्ति या कुनै पनि अब हाम्रो नेपाल प्रहरी होइन जुन उहाँहरू हुनुहुन्छ होइन सायद उहाँहरूको जुन कामहरू छ एकदमै महत्त्वपूर्ण नै भूमिकाहरू लाइक उहाँले निर्वाह गरिराख्नु भएको छ जस्तो लाग्छ अहिलेको यो सिनेरियोमा हेऱ्यो भने तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कुराहरूमा जुन तरिकाले उहाँहरूले काम गरिराख्नु भएको छ होइन अब यस्तो कोभिड-19 जस्तो बेलामा पनि होइन जो मान्छे आफू एकदमै सेफ भएर घरै बस्नुपर्छ अलिकति सामाजिक दूरी भएर चाहिँ हामी काम राखेर चाहिँ हामी बस्नुपर्छ भन्ने अवस्था छ जहाँ हामी मास्क लगाउनुपर्छ सेनिटाइज गर्नुपर्छ कुनै पनि त्यस्तो मान्छेहरूको अगाडि जानु भएन जुन मान्छे चाहिँ सङ्क्रमित हुनुहुन्छ भन्ने कुराहरूमा उहाँहरू चाहिँ डेली त्यही ठाउँमा उहाँहरू काम गर्नुहुन्छ होइन हामीहरूलाई सायद सेफ राख्नको लागि पनि होला सिक्योर राख्नको लागि पनि होला होइन तपाईँलाई के लाग्छ यो कुराहरूमा मलाई चाहिँ यसमा चाहिँ सर्वप्रथम त म उहाँहरूलाई हृदयदेखि सल्युट गर्न चाहन्छु हजुर हजुर एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु किनभने उहाँहरूको पेसा त्यस्तो हो होइन अब त्यस्तो पेसाको व्यक्तिले यदि म गर्दिनँ भनेर होइन अब सम्पन्न सबै व्यक्ति चाहिँ नि अब गरिब पनि हुँदैन एउटा नोकरी पेसा नगरेर पनि वर्षौं जिउन सक्ने पनि सम्पन्न व्यक्तिहरू हुनुहुन्छ होइन अब म गर्दिनँ भनेर बस्नु भएको भए कस्तो गाह्रो हुन्थ्यो होइन बिरामीहरूलाई होइन विभिन्न बिरामीहरू हुनुहुन्छ कोरोनाको पनि अब अहिले संक्रमण छ यस्तो बेला उहाँहरूले आफ्नो जिम्मेवारी मेरो यो कर्तव्य हो भनेर त्यो ठाउँमा काम नगर्नु भएको भए होइन साह्रै गाह्रो हुन्थ्यो होइन आफू त्यस्तो जोखिममा पनि आफू चाहिँ उपस्थित भएर आफ्नो सुरक्षा गरेर चाहिँ नि अरूलाई सहयोग गर्नु भएको छ एक किसिमले संसारमा ईश्वर छ भने ती डाक्टर नर्स हो भन्ने जस्तो लाग्छ मलाई होइन अब कतिपय डाक्टरहरूले गलत गरेको चाहिँ न्युजहरू पनि हामीले सुनिराखेका छौँ तर त्यो एउटा नराम्रो पक्ष हो तर संसारमा सबै त्यस्तो व्यक्ति हुँदैन कोही एक आध चाहिँ खराब भयो भन्दैमा सबै व्यक्तिलाई नराम्रो हामीले भन्नु हुँदैन होइन म त भन्छु यो डाक्टर नर्सहरूको पेसा भनेको एउटा भगवानको जस्तै उच्च दर्जाको हो र म डाक्टरहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु हजुरहरूको पेसा यस्तो महान पेसा हो होइन एकदमै चाहिँ उच्च दर्जाको पेसा हो अब यस्तो पेसालाई चाहिँ त्यही हिसाबले हजुरहरूले काम गरिदिनुहोस् होइन जो गलत गर्ने मनसाय भएको व्यक्तिहरूलाई पनि कसरी हामीले सुधार्न सकिन्छ त्यस्तो गर्न हुन्न भन्न चाहन्छु होइन र त्यस्ता व्यक्तिहरूको जुन ऊ छ होइन उनीहरू अब पोजिटिभसँग नेगेटिभ पनि कति गएको हुन्छ साथमा होइन तर हामीले नेगेटिभलाई माइनस गरेर पोजिटिभ भएर जानुपर्छ अगाडि होइन र उहाँहरूको डाक्टरहरू नर्सहरूको पेसालाई म सल्युट गर्छु होइन उहाँहरूलाई चाहिँ एकदमै आभार व्यक्त गर्छु हजुरहरूले आफ्नो जिम्मेवारी पूर्ण यस जन्मेपछि हरेक व्यक्ति मर्नु पर्छ हामीले जन्मसँग मृत्यु लेखेर ल्याएका छौँ कोही अजम्बरी छैनौँ होइन त्यस्तो डाक्टरहरूलाई हाम्रो समाजमा त्यस्ता नर्सहरूलाई होइन आफ्नो घरदेखि टाढा रहेर कोठा भाडा लिएर अनि सेवा दिइराख्नु भएको छ है अनि त्यस्तो व्यक्तिलाई चाहिँ संक्रमण भयो भनेर होइन हाम्रो समाजले कति चाहिँ नै घरबाट निकालेको अवस्था मलाई साह्रै दुःख लागेको छ त्यस्तो घटनाहरूले चाहिँ मलाई साह्रै पीडा दिन्छ कि है हजुर मैले पनि यो कुराहरू हजुर केही टाइम अगाडि मैले पनि सुनेको थिएँ यो रिचाजी उहाँहरूलाई पनि म यही कार्यक्रम मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु कि त्यस्तो नगरिदिनुहोस् हामी मानिस हो हजुर हजुर मानिसले आफ्नो मानवतालाई गुमाउनु हुँदैन धन सम्पत्ति भनेको आज छ भोलि छैन तर मानवता गुम्यो भने हाम्रो अस्तित्व नष्ट हुन्छ हजुर त्यस कारणले उहाँहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु यही कार्यक्रम मार्फत र डाक्टरहरूलाई म सम्मान गर्न चाहन्छु आज हजुरहरू हुनुहुन्छ आफ्नो पेसाप्रति इमान्दार भएर काम गर्नु भएको छ र यो देशलाई ठुलो योगदान दिनुभएको छ त्यस कारणले चाहिँ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु हजुर सो कतिजनाले अब पहिला अब हुन्छ नि नर्स पनि त्यस्तो पनि के काम गर्नु पर्यो र भन्ने पनि कुराहरू आउँथ्यो नि त हैन त्यस्तो के काम हो र अलिकति लाइक अब स्यालेरी पनि राम्रो हुँदैन अथवा कति कुराहरू नराम्रो पनि सुनाइ आउँथ्यो पहिला हैन किन बढ्नु पर्यो हैन अरु कुनै पेशा रोजै हुँदैन थियो भन्ने कुराहरू पनि आउँथ्यो नि त
तर आजको दिनमा त्यो कुराहरू सुन्दा लाइक हुन्छ नि अब त्यस्तो केही लाग्दैन कि किनकि जुन कामहरू उहाँले गरिराख्नु भएको छ एउटा सेवा नै धर्म भनेर पनि भनिन्छ होइन उहाँले त्यस्तो काम गरिराख्नु भएको छ होइन कुनै पनि बिरामी मान्छेहरूले चाहिँ उहाँहरूलाई निको पार्ने काम गरिराख्नु भएको छ होइन उहाँको हेरचाह गर्नुहुन्छ होइन दिनरात अब खटिराख्नु भएको छ उहाँहरूको लागि न दसैँ न चाड होइन कुनै पनि केही पनि उहाँहरूलाई त्यो चाडपर्व नै कुनै छैन जस्तो भयो नि त होइन किनकि उहाँ अल टाइम उहाँहरू ड्युटीमै हुनुहुन्छ अब यो कोभिडले गर्दा पनि मान्छेहरू हामी पनि काम गर्छौँ त रिचाजी होइन हामी काम गर्छौँ तर हामी चाहिँ घर बस्न सक्छौँ होइन केही टाइम हामी पसल बन्द गरेर अथवा ब्याङ्क अथवा अफिस होइन रेस्टुरेन्ट हामी बन्द गरेर हामी घर बस्न सक्छौँ तर उहाँहरू यस्तो व्यक्ति हो होइन लाइक उहाँको चाहिँ लाइक हरेक दिन नै के उहाँलाई अब ड्युटी जानुपर्ने हुन्छ एउटा अब एक दिन बिदा भए पनि तर उहाँलाई अल डे उहाँको ड्युटी जानुपर्ने हुन्छ त्यो हस्पिटलमा जानुपर्ने हुन्छ जुन ठाउँमा चाहिँ धेरै बिरामीहरू सङ्क्रमित भएर बसिराख्नु भएको छ होइन अब हरेक दिन उहाँको लागि त मृत्यु जस्तो भयो नि त होइन कि कोबाट चाहिँ सर्छ र कोबाट चाहिँ आफूलाई चाहिँ अब कोभिड-19 अब देखिन्छ होइन पोजिटिभ देख्यो भने होइन त्यो कुरा पनि त एकदमै डरलाग्दो छ नि त तपाईँलाई चाहिँ के लाग्छ यो कुराहरूमा त्यो त हो एकदमै उहाँहरूले त आफ्नो ज्यानलाई जोखिममा राखेर नै काम गरिराख्नु भएको छ र चाहिने आफ्नो सुरक्षा अपनाएर हामीले चाहिँ त्यो आफ्नो पेसाप्रति इमान्दार भएर काम गर्नुपर्छ होइन अब सुखमा मात्रै साथ दिने दुःखमा साथ नदिने होइन यो मानिसहरूलाई अब को कहाँबाट संक्रमित हुन्छ भन्ने केही थाहा छैन को सुरक्षामा छ र होइन कोही सुरक्षित छैन घरै बसेर कसैलाई पनि खान पुग्दैन मार्केट जानै पर्छ खेतबारीमा जानै पर्छ गाउँघरमा पनि होइन गाउँघरमा सबै आफ्नो घरभित्र घरैमा मात्रै उब्जन हुँदैन बाहिरबाट त्यहाँ पनि खरिद गर्नै पर्छ बाहिर मान्छेलाई निस्कनै पर्ने हुन्छ त्यस कारणले कहाँ हामी संक्रमण हुन्छौँ हामी केही थाहा छैन त्यस कारणले हामी जहाँ पनि जाउँ सुरक्षा अपनाएर जानुपर्छ होइन र त्यस कारणले अब चाहे डक्टर हुनुहुन्छ चाहे नर्स हुनुहुन्छ उहाँहरू पनि आफ्नो पेसामा चाहिँ जानुपर्ने हुन्छ र एकदमै इमान्दारपूर्वक होइन आफ्नो सुरक्षा गरेर हामी डराउनु पनि हुँदैन हेर्नुहोस् र हामी डराउने होइन भन्दैमा हामीले मन परी लापरवाही पनि आफ्नो जीवनमा अपनाउनु हुँदैन हामी सुरक्षित भएर हिँड्नुपर्छ हजुर सो अब त्यस्तै गरी अब हाम्रो नर्स डक्टर जस्तै हामीसँग अब नेपाल प्रहरी पनि हुनुहुन्छ जुन होइन अब स्थानीय प्रहरी हुनुहुन्छ होइन हरेक तपाईँको हामीले देख्न सक्छौँ बाटोमा पनि हरेक प्रहरी बिटहरूमा पनि उहाँहरू बस्नुहुन्छ होइन अब कोही पनि मान्छेहरूले चाहिँ यहाँ बाइकमा हिँड्ने मान्छे या अब गाडीमा होइन या कोही वकमै हिँडिराख्नु भएको व्यक्तिहरू पनि उहाँहरूले पनि मास्कहरू लगाउनु हुँदैन होला अलिकति सामाजिक दूरी अपनाएर चाहिँ हिँडिराख्नु हुँदैन उहाँहरूसँग पनि एभ्री टाइम नै उहाँहरूले लाइक अब हुन्छ नि उहाँहरूले त्यो कुराहरू कामहरू गरिराख्नु पर्ने हुन्छ होइन अब जो पनि व्यक्ति होइन अब लगाउनु भएको छैन भनेपछि किन लाउनु भएको छैन भन्ने कुराहरू गर्दाखेरि पनि अथवा कुनै पनि अब हुन्छ नि लाइक अब जस्तै मानव कहीँ कतै चोरी चकारी भयो अरे होइन कुनै पनि त्यस्तो ठाउँमा त हामीलाई पक्कै पनि पुलिस चाहिन्छ होइन कुनै ठाउँमा जाँदाखेरि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ होइन र त्यस्तो त्यस्तो ठाउँमा पनि अब उहाँहरू जानुहुन्छ उहाँहरूको पनि सङ्क्रमित देखिने धेरै चान्सेसहरू छ नि त होइन तपाईँलाई के लाग्छ यो कुराहरूमा हो नि उहाँहरूको एकदमै अब महत्त्वपूर्णै त्यो के अरे कामहरू हो होइन अब हामीहरूलाई सुरक्षा दिनु हामीहरू चाडपर्व मनाइराखेका हुन्छौँ खुसीमा रमाइराखेका हुन्छौँ उहाँहरूले हामीलाई सुरक्षा दिइराख्नुहुन्छ उहाँहरूले ड्युटी गर्दै हुनुहुन्छ हजुर त्यही एउटा एकदमै सम्मानपूर्ण पेसा छ र आफ्नो पेसा प्रति चाहिँ सम्मान गर्नु होला होइन अब आफ्नो आफ्नो जिम्मेवारी हो कर्तव्य हो जो काँधमा आएको कर्तव्य पुरा गर्नु नै जीवनमा महत्त्वपूर्ण कुरा रहन्छ चाडपर्वहरू पनि आफ्नो हिसाबले होइन मिलाएर गर्ने होइन र कतिपय मान्छेहरूले आफ्नो वास्ता नगरेर होइन मास्क केही होइन कोरोना भनेर पनि भनिराखेको सुनिन्छ हामी मार्केटमा हिँड्दाखेरि साह्रै दुःख लाग्छ कि यो कुरा अब हेर्नुहोस् न मैले पनि यही कुरा जोड्न लाग्थेँ रिचाजी होइन अब हुन्छ नि उहाँहरूले यति प्रयास गर्नुहुन्छ होइन लाइक सबैजना सेफ होस् होइन बाटोमा जाँदाखेरि पनि उहाँहरू कति मान्छेहरूसँग अब झगडा पनि गर्नुपर्ने अवस्था आउन सक्छ अथवा कुनै पनि ट्राफिकको अब नियम पालना नगरे पनि उहाँहरूलाई अब उहाँहरूसँग कुरा गर्नुपर्ने हुन्छ होइन सो अब त्यस्तो कुरामा पनि उहाँहरू अलिकति लापरवाही गरिदिनुहुन्छ कि जुन अब हाम्रो मान्छेहरू हुनुहुन्छ होइन अलिकति भनौँ न बाइकमा बस्दाखेरि पनि पहिला त अब एकजना मात्र चलाउने भन्ने थियो नि त नियम होइन लाइक दुईजना राख्न नमिल्ने अवस्था थियो पहिला होइन अब अहिले चाहिँ अब दुईजना तिनजना पनि गरेर बस्नुहुन्छ होइन अब कतिजना त मास्क नलागाएर पनि हिँड्नुहुन्छ हजुर हजुर त्यसको पनि गर्छ
कतिपयले यस्तो भनेको म सुन्छु तर दुःख लाग्छ त्यस्तो अबुझको कुरा हो जस्तो मलाई लाग्छ के हामीहरू जुन समाजमा बसेका व्यक्ति नै हामीहरू नै अबुझ भएका हौँ मेरो टाउको हो उसलाई के मतलब भन्ने यस्ता वर्डहरू पनि मैले मार्केटमा हिँड्दाखेरि सुने कि बडो दुःख लाग्छ हाम्रो टाउको हो उहाँहरूले हामीलाई यति सजग बनाइराख्नु भएको छ भने हामीले लापरवाही गर्ने हो मेरो टाउको हो भन्दैमा होइन चाहिँ त्यो त आफू सचेत हुनुपर्छ उहाँहरूले चाहिँ सचेत गराएर हिँड्नु भएको छ चाहिँ अरूको निम्ति पनि उहाँहरूले यसो गर्नुभएछ भने हाम्रो निम्ति पनि हामीले एउटा हेलमेट लाउनु पर्ने कुरा पनि हामीले नलाइदिएर हिँड्ने यो त हाम्रो गैर जिम्मेवारी कुरा हो यस्तो राम्रो कुरा हो ओके रिचाजी अनि हजुर सो अब हामी छुट्टिने बेला भएको छ हैन अलि लास्टमा केही कुराहरू छ भन्नुपर्ने हजुरले अब किनकि अरू पनि कलर्सहरू आउनुहुन्छ हैन उहाँहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ है रिचाजी एकदम हजुर हजुर केही कुराहरू छ लास्टमा अब आउँदै गरेको तिहार पर्वको शुभकामना दिन चाहन्छु हजुर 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 थ्यांक यू हाम्रो इन्टायर टिमबाट पनि हजुरलाई एनटिभी कोहलपुर परिवारलाई हजुर अनि यस एनटिभी कोहलपुरको उन्नति प्रगति हुँदै जाओस् हजुर हजुर हाम्रो भावनाहरू राख्न पाऊँ हजुर हजुर फोन गर्दै गरिराख्न पाऊँ भन्न चाहन्छु हजुर यसरी नै कल गर्दै गर्नु होला नि है त रिचाजी हजुर अहिलेको लागि हामी छुट्यौँ हस् त बाइ बाइ स्टे सेफ Thank you. Bye-bye. All right, so उहाँ हुनुहुन्थ्यो रिचा श्रेष्ठजी हुनुहुन्थ्यो नेपालगञ्ज बस पार्कबाट हैन र निकै नै राम्रो कुराहरू उहाँहरूले राख्नुभयो भन्नुभयो हैन किनकि अब उहाँहरूले चाहिँ एकदमै लाइक सल्युट नै कामहरू गर्नु भएको छ जुन हामीले चाहिँ उहाँलाई दिनै नै पर्छ हाम्रो डाक्टर या नर्स या हाम्रो नेपाल प्रहरी या कुनै पनि त्यस्तो व्यक्तिहरू जो चाहिँ एकदमै हैन अब यस्तो टाइममा पनि यसरी खटिएर काम गरिराख्नु भएको छ दिनरात भनेर पनि उहाँले काम गरिराख्नु भएको छ हैन सो उहाँहरूको लागि चाडपर्व पनि केही हैन र यस्तो बेलामा अहिलेको यस्तो सिचुएसनमा जहाँ चाहिँ मान्छे चाहिँ एकदमै संक्रमितहरू भइराख्नु भएको छ हैन कोबाट सर्छ भन्ने कुरा पनि थाहा हुँदैन हैन यस्तो सिचुएसनमा हामीले आफ्नो लागि हामीले हिर्छौं हैन तर उहाँहरूले चाहिँ आफूलाई पनि साइडमा राखेर आफ्नो परिवारको मान्छेलाई पनि हैन साइडमा राखेर चाहिँ आफ्नो काम आफ्नो कर्तव्यलाई चाहिँ अगाडि सोचेर चाहिँ उहाँले कामहरू गरिराख्नु भएको छ जुन एकदमै ठुलो कुरा हो हैन मान्छेहरू भन्छ हैन लाइक हिरो हिरोइन भनेर भन्छ हैन फिल्मको हैन सो मलाई चाहिँ त्यस्तो केही लाग्दैन हैन किनकि उहाँहरूले यस्तो काम गरिराख्नु भएको छ जो लाइक मान्छेको लाइफ बचाउनु लाइक सबैभन्दा ठुलो नै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ सो तपाईलाई चाहिँ के लाग्छ यो कुराहरुमा सो तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ हाम्रो चाहिँ नम्बर रहेको छ 0815400944 र अब पालो भएको छ छोटो रमाइलो गीतको कृपया कतै नजानु होला वी विल बी राइट ब्याक गाजलुते उनको आँखाले भन्ने गीत रहेको थियो है आशा छ तपाईलाई त्यो गीत मन परेको छ होला भनेर एन्ड वेलकम ब्याक अगेन यु आर वाचिङ हेलो एनटिभी कोहलपुर ओन्ली अन एनटिभी कोहलपुर र हामी लाइभ पनि आइसकेका छौँ है तपाईलाई कुनै पनि जिज्ञासा लागेका कुराहरू छन् भने र यही टपिकमा पनि तपाईले कुराहरू हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो नम्बर रहेको छ 0815400944 मा तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ भने र तपाईलाई कुनै कमेन्ट छ भनेपछि त्यो चाहिँ तपाईले हामीलाई फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ त्यो कमेन्ट पक्कै पनि हामी पढ्ने नै छौं र हामी कुराहरू गर्दै थियौ त्यस्तो व्यक्तिहरू हैन जो मान्छे चाहिँ अहिलेको यो सिचुएसनमा पनि हैन एकदमै अब आफूलाई एउटा साइडमा राखेर आफ्नो फ्यामिलीलाई पनि हैन साइडमा राखेर चाहिँ साइडमा भन्नाले पनि हैन आफ्नो कामलाई एकदमै अगाडि राखेर प्राथमिकतामा राखेर हैन उहाँहरूले दिन रात चाहिँ हाम्रो लागि भनेर चाहिँ कामहरू गरिराख्नु भएको छ हैन जुन कि एकदमै ठुलो कुरा नै हो जस्तो मलाई लाग्छ मेरो पोइन्ट अफ भ्यूमा है सो हजुरलाई चाहिँ के लाग्छ तपाईको पोइन्ट अफ भ्यू तपाईले राख्न सक्नुहुन्छ हाम्रो नम्बर रहेको छ फेरि पनि भन्दैछु हाम्रो नम्बर रहेको छ 0815400944 र मैले के भन्दै थिए भनेपछि अब जुन हाम्रो नर्सहरू हुनुहुन्छ या डाक्टर या कुनै पनि हाम्रो अब स्थानीय प्रहरी हुनुहुन्छ या कुनै पनि त्यस्तो कल सेन्टरमा होस् या कुनै पनि त्यस्तो सर्भिसमा काम गर्ने जुन हुनुहुन्छ हैन सो उहाँहरूले चाहिँ हैन अब अहिलेको यस्तो बेलामा पनि हैन अब आफूलाई चाहिँ अब पक्कै पनि अब सेफ राखिराख्नु भएको होला तर काम त गरिराख्नु भएको छ हैन सो कतिजनाको घरमा चाहिँ यस्तो नहुन पनि सक्छ हैन दैट अब आफूले कामै छोड्नु पर्छ अथवा किन त्यस्तो गर्नु पर्यो भन्ने पनि हुन सक्छ किनकि अब मान्छे आफ्नो लाइफै सबैजना अगाडि नै हेर्छ हैन आफ्नो हेल्थ इम्पोर्टेन्ट हो सबैजना पक्कै पनि हैन तर अब अहिलेको यो सिचुएसनमा अब मैले चाहिँ सुन्दै आइरहेको कुरा के हो भनेपछि चाहिँ अब कतिजना अब त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ समाजमा हैन जो चाहिँ अब जुन अब अघि नै पनि हाम्रो अब कलरले भन्नुभयो रिचाजीले भन्नुभयो हैन अब त्यस्तो काम गर्ने व्यक्तिहरूलाई पनि अब हुन त अब कोही पनि मान्छे चाहिँ मलाई चाहिँ हैन अब कोरोना लाग्छ अथवा भनेर कोही पनि या आफूलाई जानेपछि कसैले पनि पोजिटिभ लगाउँदैन हैन यो त कसैबाट सर्ने कुराहरू हो हैन
अब उहाँहरू त्यस्तो ठाउँमा त्यस्तो फिल्डमा उहाँहरू काम गर्नुहुन्छ कि जुन ठाउँमा चाहिँ हैन संक्रमण धेरै नै त्यो ठाउँमा देखिन्छ हैन त्यस्तो ठाउँमा उहाँ काम गर्नुहुन्छ हैन र उहाँलाई इनकेस त्यो ठाउँमा लागे तापनि हैन अब त्यहाँ जुन उहाँलाई चाहिँ जुन तरिकाले त्यो अब लाइक हेरिन्छ हैन लाइक समाजमा हैन जुन ठाउँमा उहाँ बस्नुहुन्छ हैन अब उहाँलाई त पोजिटिभ लागेछ या कोही पनि व्यक्ति हैन अब हामीले देखिरहेका थियौँ है कसैलाई अब पोजिटिभ देखेछ भने ए यो मान्छेलाई त पोजिटिभ लेखेछ है अब यसको घर वरिपरि पनि जानु हुँदैन अलिकति त्यो दुर्व्यवहारले अलिकति त्यो तरिकाले हेरिने चलन रहेछ के हैन जुन कि एकदमै नराम्रो हो हैन किनकि हामी आफैलाई पनि पर्न सक्छ भोलिको दिनमा अनि हामीलाई जब आफूलाई त्यस्तो पर्दाखेरि चाहिँ हामीलाई पनि सेम त्यस्तै ट्रिट गर्यो भने हामीलाई कस्तो हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है किनकि कतिजना त्यस्तो हुनुहुन्छ जो अब मेरै पनि सर्कलमा पनि हुनुहुन्छ हैन लाइक डक्टर हुनुहुन्छ नर्स हुनुहुन्छ मलाई चाहिँ एकदमै प्राउड लाग्छ चाहिँ उहाँहरू चाहिँ मेरो साथी हुनुहुन्छ हैन सो उहाँहरूले पनि आफ्नो सेयर गर्नुहुन्छ हैन एक्सपिरियन्सहरू कस्तो छ के कस्तो छ भनेर हैन अब कतिजना त्यस्तो साथीहरू जुन मेरो हुनुहुन्थ्यो हैन जो अब नर्स भनौँ न हैन अब चाहिँ जुन चाहिँ भर्खरै अब पढाइ सकेको र अब काम गरिराख्नु भएको इन्टर्न हैन सो भर्खरै अब उहाँ चाहिँ अब रेन्ट लिएर बसिराख्नु भएको थियो हैन काठमाडौँमै हो हैन सो अब उहाँले चाहिँ अब काम गर्दै जाँदाखेरि चाहिँ उहाँलाई देखियो के पोजिटिभ देखियो अब त्यस्तो बेलामा पक्कै पनि अब उहाँलाई चाहिँ अब आइसोलेसनमा राख्ने अथवा चाहिँ अब त्यस्तो देखिएकोमा चाहिँ खण्डमा चाहिँ अब घरमै आफू अब होम आइसोलेसन बस्नु पनि हुन्छ जस्तो कुराहरू पनि थियो त्यति बेला चाहिँ हैन अब त्यस्तो उहाँ बस्दाखेरि पनि अब त्यो कुराहरू थाहा पाउनु भयो होला पक्कै पनि वरिपरि मान्छेले हैन अब जुन समाजमा उहाँ बसिराख्नु भएको छ हैन यस्तो अब राम्रो कामहरू गर्नु भएको छ हैन सो उहाँहरूले चाहिँ कसरी उहाँलाई चाहिँ ट्रिट गर्नु भयो भने चाहिँ अब यो मान्छे अलि छुवाछुत जस्तो कुराहरू हुन्छ नि त्यस्तो कुराहरू उहाँहरूले गरिदिनु भयो कि हैन अब एकदमै पोजिटिभ लाग्यो अब त म हुन्छ नि अब यो मान्छेबाट चाहिँ एकदमै टाढा बस्नुपर्छ अलिकति एकदमै अपहेलना गरेको हो कि त्यो हैन किनकि अब भोलिको दिनमा हामीलाई अब केही गाह्रो साह्रो भयो भने हैन हामी बिरामी भयो भने पक्कै पनि हामी अब हस्पिटलमै जान्छौँ दौडेर हैन सो यो कुरा हामी एक साइडमा राखौँ हामीसँग अरू एकजना जोडिसक्नु भएको छ उहाँ को हुनुहुन्छ उहाँलाई वेलकम गरौँ हेलो नमस्ते हजुर नमस्ते हजुर नमस्ते को बोल्दै हुनुहुन्छ कताबाट हजुर म विनय श्रेष्ठ बोल्दैछु काठमाडौँ बानेश्वरबाट हजुर विनयजी बानेश्वरबाट भन्नुभयो है काठमाडौँ हजुर विनयजी के छ हालखबर हजुरको हजुर आवाज एकदमै सानो आयो हजुरको हेलो म अहिले एकदम आरामै छु हजुर त्यसपछि हजुरको शो हेरिरहेको थिएँ त्यसपछि कल गरेको ठ्याक्कै फोन पनि लागिहाल्यो हजुर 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 सो तपाईँले धेरै पछि फोन गर्नुभयो नि विनयजी किन माया मार्नु भएको हजुर माया मारेको होइन म पनि यो अहिले चाहिँ वर्ल्ड वाइड पेन्डेमिक कोरोना भाइरसबाट म पनि आफू पनि चाहिँ संक्रमित भएँ हजुर र संक्रमित भइसकेपछि अहिलेको चाहिँ यो लास्ट 15-16 डेजदेखि चाहिँ नि एउटा होम आइसोलेसनमा चाहिँ म बसिरहेको छु हजुर घरमै बसिराख्नु भएको छ हजुर हजुर घरमै बसिरहेको छु अनि यो अहिले चाहिँ हजुरहरूले कुराकानी गरिरहनु भएको टपिक पनि एकदमै प्रासङ्गिक लागेको भएर म आफै पनि एउटा पेसा गर्दै हिँड्ने क्रममा चाहिँ नि यो अहिले सारा संसार नै चाहिँ व्याप्त भइरहेको यो कोरोना भाइरसबाट आफू पनि संक्रमित भएँ अनि यही विषयवस्तुमा चाहिँ कुराकानी भइरहेको देखेर मनलाई थाम्न नसकेर चाहिँ म स्वयं हजुर हजुर हामीलाई पनि एकदमै खुसी लाग्यो हजुरले फोन गर्नुभयो यति टाइमपछि पनि कल गर्नुभयो हैन सो तपाईँलाई चाहिँ कति दिन भयो हजुर चाहिँ होम आइसोलेसनमा बस्नु भएको म इट्स बिन 14-15-16 डेज है दसैँभन्दा अगाडिबाट भएको अनि त्यसपछि चाहिँ इट्स बिन 16-17 डेज होला सायद हजुर हजुर अनि प्रायर डेजहरूमा चाहिँ एकदमै गाह्रो भएको थियो अनि अहिलेको टाइमिङमा चाहिँ नि सामान्य एउटा खोकी खोकी चाहिँ छ अनि त्यसपछि अहिले एकदम होम आइसोलेसनमा बसिरहेको छु तातो पानी खाइरहेको छु एकदम पौष्टिक खानेकुराहरू चाहिँ नि खाएर आफूलाई चाहिँ एकदमै हेल्थ कन्सियस भएर चाहिँ नि एकदम न्युट्रिसियस डाइटहरू खाएर चाहिँ नि बसेर काइन्ड अफ अब एउटा चाहिँ फेरि अर्को पिसिआर चेक गरेर चाहिँ नेगेटिभ आउनु बाँकी छ त्यसरी बसिरहेको छु सो जब तपाईँलाई चाहिँ थाहा भयो द्याट तपाईँ चाहिँ अब पोजिटिभ देखिनु भएको छ भन्दा चाहिँ तपाईँको कस्तो रियाक्सन थियो त्यति बेला एकदमै डर लागिरहेको थियो अथवा कस्तो थियो होइन सुरुमा चाहिँ डर लाग्नुभन्दा पनि आई वाज काइन्ड अफ सक है एकदम काइन्ड अफ सक चाहिँ म भएँ अनि त्यसपछि चाहिँ नि अलि त्यसलाई आफूले चाहिँ एडमिट गरेर चाहिँ यो यस्तै नै हो भनेर अब योसँग चाहिँ म कसरी जुट्ने अब योसँग चाहिँ हाउ डु आई निड टु राइज अप फ्रम दिस थिङ्स है अब म आफू संक्रमित त भए मैले अरूलाई चाहिँ मेरो थ्रुबाट चाहिँ मैले अरूलाई ट्रान्समिट हुन दिनुहुन्न भनेर चाहिँ नि सुरक्षित भएर चाहिँ म घरमै बसेँ घरबाट म बाहिर गएन मास्क लगाएँ एकदम होम आइसोलेसनमा बसेँ एकदमै सुरक्षित भएर चाहिँ नि म बसेँ
र तातो पानी खाने अनि त्यसपछि मेडिसिन्सहरू चाहिँ खाने एकदम पौष्टिक आहारहरू खाने है त्यो सबै कुराहरूलाई चाहिँ नि आफूले मेन्टेन गरेर चाहिँ बसेँ र अहिले चाहिँ हामी एकदमै फाइन अब सामान्य एउटा खोकी चाहिँ छ त्यसरी बसेँ र म अहिले म चाहिँ यो के लाग्छ भने अरूलाई पनि अहिले टेलिभिजन हेरेर बसिरहनु भएको सबैजना साथीभाइहरूलाई पनि म चाहिँ त्यही नै भन्न चाहन्छु कि यो एकदम सुरक्षित भएर बस्नु होला है त्यो भन्न चाहन्छु है म चाहिँ हजुर त्यही त अब मान्छेहरू संक्रमित अब भइराख्नु भएको छ हैन अब उहाँहरूलाई अब जुन एउटा हेर्ने नजरिया हुन्छ जुन मैले कुरा पनि गर्दै थिएँ हैन सो हजुरलाई त्यस्तो कुनै कुराहरू लाइक अब सहनु पर्यो या कुनै कुरा त्यस्तोहरू सुन्नु पर्यो जुन हुन्छ नि मान्छेहरू यो त पोजिटिभ देखिया छ अब तपाईँ त अब काम पनि गर्नुहुन्छ भन्नुभयो हैन हजुर सोशल स्टिग्माको कुरा गर्नुभयो हजुर हजुर त्यस्तो सोशल स्टिग्माजहरू चाहिँ मैले त्यो फेस गर्नु परेन किनभने म आफू नै चाहिँ नि आफ्नै घरमा आइसोलेसनमा होम आइसोलेसनमा कम्प्लिट आई वाज अन्डर द होम आइसोलेसनमा है अनि परिवारको निगरानीमा चाहिँ म बसेँ मैले चाहिँ त्यस्तो खालको सोशल स्टिग्माजहरूलाई चाहिँ मैले फेस गर्नु परेन मेरो आफ्नो पर्सनल उमा चाहिँ विनयजी हामी टपिकतिर जाउँ छोटो मिठो कुरा गरौँ होइन किनकि अब एकजना अरू पनि कलरहरू लाइनमा हुनुहुन्छ सो के लाग्छ तपाईँलाई चाहिँ हाम्रो जुन नर्सहरू या कुनै डक्टरलाई केही भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई उहाँहरूलाई नर्सेसहरू डक्टर्सहरूलाई जो चाहिँ नि फ्रन्ट लाइनर्स हेल्थ वर्कर्सहरू हुनुहुन्छ कोरोनाको विरुद्धमा लडिरहनु भएको उहाँहरूलाई चाहिँ होइन हजुर हजुर ड्युटी अब बी प्यासनेट भएर चाहिँ आफ्नो काम गर्नु होला तर सकेसम्म आफू चाहिँ सुरक्षित भएर चाहिँ अब उहाँहरूलाई नै थाहा छ होइन सकेसम्म चाहिँ सुरक्षित भएर चाहिँ लाग्नु होला नै भन्न चाहन्छु होइन इन्स्पाइट अफ द सोसल स्टिग्माजहरू होइन यी सोसल स्टिग्माजहरू त रहन्छन् नै मान्छे स्वाभाविक पनि हो होइन यो कुराहरू चाहिँ हामीले एकदमै नर्मली नै दिनुपर्ने कुराहरू हुन् होइन इन्स्पाइट अफ अल दोज थिङ्स होइन आफ्नो कर्म गर्नु होला आफ्नो कर्म गर्दै जाँदाखेरि होइन आउने प्रतिफलहरूलाई चाहिँ हामीले सामना गर्नुपर्ने नै हुन्छ हजुर हजुर त्यही त ओके सो विनयजी हजुर हजुर अब चाहिँ छुट्टिने बेला भएको छ हैन हजुर हजुर अब लाइक के छोटो मिठो के छ भने भन्नुस् सबैजनालाई चाहिँ स्टे सेफ भन्न चाहन्छु त्यसैले सुरक्षित भएर बसौँ है हजुर अनि त्यसपछि तातो पानी खाऊ एकदमै सुरक्षित भएर बसौँ भन्न चाहन्छु हजुर ओके सो हजुर पनि आफ्नो केयर गर्नु होला है त विनयजी हजुर फेरि पनि कल गर्दै गर्नु होला हस् बाई स्टे सेफ सो उहाँ हुनुहुन्थ्यो विनय श्रेष्ठजी हुनुहुन्थ्यो बानेश्वरबाट हुनुहुन्थ्यो र अब पालो रहेको छ छोटो कमर्सियल ब्रेकको डन गो एनिवेयर स्टे ट्युन टु हेलो एनटिभी कोहलपुर वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक पुनः स्वागत छ तपाईलाई हेलो एनटिभी कोहलपुरमा तपाईहरु हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरमा हेलो एनटिभी कोहलपुर र हामी लाइभ पनि छौं फेसबुकमा तपाईले यदि हाम्रो फेसबुकमा एनटिभी कोहलपुरको पेजलाई लाइक फलो गर्नु भएको छैन भने लाइक फलो गर्नुस् त्यहाँ भएका सबै अपडेट न्यूज प्रोग्राम सबै कुराहरु तपाईले चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो फेसबुकको मजाले र तपाईले हामीलाई टेलिभिजनबाट पनि साथ दिइराख्नु भएको छ होला भन्ने हामीलाई एकदमै आश छ र तपाईले हामीलाई कल गर्न सक्नुहुन्छ हाम्रो नम्बर रहेको छ 0815409444 र हामी वेबसाइटमा पनि छौं www.ntv.org.np मा र विनयजीसँग पनि अब धेरै कुराहरू हुन सकेन एकदमै लामो अलिक छोटो कुराहरू भयो उहाँसँग हैन र पक्कै पनि अब हामीले जे कामहरू गरिराखेका छौं त्यो कुरालाई एकदमै प्यासनली काम गर्नुपर्छ भनेर भन्नुभयो हाम्रो सेकेन्ड कलरले चाहिँ अब थर्ड कलर आइसक्नु भएको छ उहाँ को हुनुहुन्छ उहाँलाई वेलकम गरौँ हेलो नमस्ते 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 को बोल्दै हुनुहुन्छ कताबाट म पुनम श्रेष्ठ नेपालगञ्जबाट पुनम जी भन्नुभयो पुनम श्रेष्ठ नेपालगञ्जबाट पुनम श्रेष्ठ जी नेपालगञ्जबाट हजुर हजुर पहिलो चोटी हो हजुरको कार्यक्रममा हजुर पहिलो चोटी हो हजुर फोन पनि लाग्यो हैन त पहिलो चोटीमै हजुर ट्राई गर्दा लाग्यो हजुर सो के छ हालखबर हजुरको ठिकै छ ओके सो कसरी मनाउनु भयो आज स्याटरडे छ हैन आज बिदाको दिन रहेको छ हैन कसरी मनाउनु भयो आजको दिनलाई त्यस्तै घर बसेर ए ओके सो दशैं चाहिँ कस्तो भयो हजुरको दशैं अहिले साल रमाइलो भएन किन अलिकति कस्तो स्याड पाराले भन्नुभयो लाइक कस्तो भयो हजुरको भन्न मिल्छ हजुर अहिले साल हाम्रो दशैं टिका थिएन ए ओके हजुर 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 त्यही भएर रमाइलो भएन त्यतिकै बस्ने हजुर अब अलिकति अब फ्यामिलीसँग अलिकति भनौँ न एउटा त्यो भाइब्स त दिनु भयो होला नि त अलिकति मिठो मिठो खानेकुराहरू बनाएर खाने त्यो चाहिँ गर्नुभयो होला नि
त्यस्तो भएन दसैँ बेला हामी दुःखमा थियौँ ए हजुर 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 त्यही भएर त्यस्तो केही भएन ए ओके वी आर सो सरी फर द्याट है सो अनि बेसिकली हजुर के गर्नुहुन्छ पुनमजी त्यहाँ काम गर्नुहुन्छ अथवा हजुर अनि त्यतिकै सानो पसल छ ए पसल छ सो कतिको लाइक अब मान्छेहरू आइराख्नुहुन्छ किनकि अहिलेको यो सिचुएसनमा मान्छेहरू कतिको आइराख्नुहुन्छ चहलपहल कस्तो छ त्यहाँ अहिले चहलपहल खासै छैन कोभिडले गर्दाखेरि हजुर हजुर खासै छैन चहलपहल छैन अलिअलि किनकि अब चाडपर्व अब भनौँ न छँदैछ भनौँ न अब तिहार दसैँ सक्यो तिहार आउँदैछ किनकि अब मान्छे फेरि पनि अब त्यसरी नै होइन अब पहिला जस्तै दसैँ जस्तै गरी एकदमै अब हुन्छ नि मान्छेहरू एकदमै टन्ने हिँड्ने होइन सँगै हिँड्ने अलिकति मास्क नलगाएर त्यस्तो जस्तो कतिको देख्न पाइन्छ त अहिले चाहिँ त्यहाँ बाटोमा हजुर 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 देखिन पाइन्छ त्यस्तै एकदम लापरवाही गरेर आएर कि एकदम केयरलेस गरेर आएको मास्कहरू नलाउने एकदम नजिक नजिक भएर ग्रुपिङमा हिँडिरहेको त्यस्तोहरू आइरहेको हुन्छ पसलमा नि मास्क नलाएर लाउनु पर्छ भनेर भनिरहन्छु हजुर हजुर त्यही त धेरै एकदम लापरवाही छ हजुर त्यही त सो पुनमजी आजको तपाईँलाई टपिक थाहा छ हाम्रो के हो भनेर ए ओके सो म भन्छु है त सो जुन हाम्रो जुन डक्टर नर्सहरू हुनुहुन्छ नि जुन हाम्रो अब नेपाल प्रहरी भनौँ या कुनै पनि अब त्यस्तो व्यक्ति जो चाहिँ होइन अब भनौँ न कल सेन्टरमा या अब जुन तपाईँको सर्भिस दिनेहरू कुराहरू गर्नुहुन्छ नि उहाँहरू सो उहाँहरूले चाहिँ जुन अब यस्तो बेलामा पनि होइन उहाँहरूले काम गरिराख्नु भएको छ होइन तर अब जुन अब अहिलेको सिचुएसन भनेको त हामी आफू सेफ भएर घर बस्ने हो नि त होइन अलिकति सोसल डिस्टेन्स भएर बस्ने हो होइन हामी त अब केही टाइम काम छोडेर किनकि हामी लकडाउनमा यत्रो 6 महिना 7 महिना हामी बस्यौँ घरमै बसेर होइन तर उहाँहरू यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ होइन अब कोभिड पनि छैन लाइक अब त्यो दसैँ तिहार पनि केही होइन हुन्छ नि अलिकति त्यसरी कामहरू गरेर खटिराख्नु भएको छ नि त होइन सो तपाईँलाई चाहिँ के लाग्छ उहाँहरूको प्रति केही कुराहरू छ भने सेयर गर्दा हुन्छ हजुरले हजुर त्यहाँले बिचरा अब हाम्रो लागि यस्तो गरेर खटेर काम गरिरहनु भएको हामीले पनि बुझ्न पर्छ हामी पनि त्यसरी बिना काम बाहिर ननिस्किँदा हुन्छ भन्ने जस्तो लाग्छ मलाई त मेरो विचारमा त हजुर हजुर अब कति कुराहरू यस्तो सुन्नमा पनि आउँछ नि द्याट अब जुन अब हाम्रो नर्सहरू या डक्टर होइन अब कुनै पनि प्रहरी या कुनै पनि त्यस्तो व्यक्ति होइन जस्तो अब लाइक तपाईँको इफेक्ट भयो अरे उहाँलाई चाहिँ होइन अब कोरोना लाग्यो अरे होइन अब उहाँलाई चाहिँ हेर्ने नजरिया पनि अलिकति छुट्टै के हाम्रो समाजमा त्यो कुराहरू पनि सुन्नुभयो होला होइन अब उहाँहरूले चाहिँ अब मैले अघि नै पनि यो कुराहरू राखिरहेको थिएँ होइन सो मैले यही कुरामा जोडिहाल्छु हजुरसँगै नै होइन अब कतिजना त्यस्तो मान्छे अब जुन समाजमा हुनुहुन्छ होइन सो उहाँहरूले चाहिँ अब आफ्नो घरमै नराख्ने जस्तो कुराहरू पनि गर्नुभयो अथवा अब लाइक रुममै नबसिदेऊ होइन छोडिदेऊ रुममै होइन त्यसरी गरेर पनि गर्नुभयो के अब पोजिटिभ देखेको छ टाढै बस अलिकति होइन भन्ने कुरा त गर्नुभयो कि तर पनि अब यतिसम्म पनि गर्नुभयो कि आफ्नो भाडामा बसिराख्नु भएको छ भनेपछि पनि उहाँहरूलाई पनि निकालिदिनु भयो कि अब त्यो चाहिँ कतिको राम्रो हो त होइन अब त्यो चाहिँ एकदमै हजुर हजुर त्यो त अलिकति मानवता नै नभयो हाम्रो सेवा गर्दा गर्दा त्यहाँहरूलाई लाग्यो अब त्यसरी हामीले घेरा गर्नुहुन्न त्यहाँहरूलाई बरु हौसला दिने कसरी हुन्छ बरु सरसल्लाह दिने त्यहाँको नजिक नगएर आफूले सुरक्षा अपनाउने तर घरबाट निकाल्न चाहिँ नहुनु किनकि त्यो त अब एकदमै मानवता नै नभएको जस्तो गर्नुभयो नि त उहाँले होइन अब त्यही डक्टर नर्सहरूले उहाँहरूले पनि त्यस्तै गरेर बसिदिएको भए होइन किनकि आफ्नो ज्यान त जसलाई पनि प्यारो लाग्छ नि त होइन आफ्नो परिवार प्यारो लाग्छ होइन उहाँहरू पनि हस्पिटल नगइदिएर आफ्नो ड्युटीलाई नै काम नगरिदिएर होइन उहाँहरू पनि घर बसिदिएको भए आज के हुन्थ्यो होला त स्थिति होइन त सो तपाईँको सर्कलमा त्यस्तो कोही हुनुहुन्छ तपाईँको साथीभाइ कोही हुनुहुन्छ त्यस्तो केही कुराहरू छ अनि यता छिमेकीमा हुनुहुन्छ एकजना हजुर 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 त्यहाँ त होम क्वारेन्टाइनमा बसिरहनु भएको छ त्यस्तो समस्या छैन हजुर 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 होम क्वारेन्टाइनमा बसिरहनु भएको त्यस्तो अरू केही त छैन तपाईँको लाइक अब छरछिमेकीमा त्यस्तो कुनै पनि त्यस्तो हुन्छ नि अब पोजिटिभ अब कोही पनि नर्मल व्यक्तिलाई कि जस्तै तपाईँ मलाई या कसैलाई पनि लागेको छ भनेपछि जुन अलिकति समाजमा अलिकति हेरिने कुराहरू जुन छ अलिकति अलग ढङ्गले हेरिदिनुहुन्छ नि त होइन यसलाई पोजिटिभ लागेछ यो चाहिँ अलिक टाढा बस्नुपर्छ मलाई पनि लाग्ने हो कि भन्ने कुराहरू उहाँहरूले जुन एउटा छ नि जुन एउटा मानसिक जुन भइसकेको छ नि त्यो कुराले पनि त्यो व्यक्तिहरूलाई जो चाहिँ अब अलरेडी नै अब पोजिटिभ देखेछ उहाँहरूलाई कतिको त्यो मनस्थितिमा होइन त्यो कुराहरू खेल्छ तपाईँलाई के लाग्छ यो कुराहरूमा त्यो मलाई त्यस्तो लाग्दैन त्यो सामान्य हो जस्तो लाग्छ आफूले सुरक्षा अपनाउने बरु नजिक नजाने बरु सल्लाह दिने तातपानीहरू खानुस् हजुर हजुर यताउता गर्नुस् झोलिलो पदार्थ खानुस् भन्ने सल्लाह दिने जस्तो लाग्छ म त्यस्तै तर्केर उन गर्दैन छिमेकी आन्टीलाई पनि लाग्छ हजुर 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 मैले त्यस्तो सल्लाह दिइरहेको हुन्छु
अब कतिजना यस्तो अब भनिदिनुहुन्छ कि लाइक अलिकति आत्मबल अब विश्वास भनौँ या बल भन्यो भने त्यस्तो बढाउने भन्दा पनि मान्छेहरू चाहिँ अलिकति नेगेटिभ कुराहरू चाहिँ फैलाइदिने गर्नुहुन्छ कि उहाँहरूको सर्कलमा होइन लाइक यतिजनालाई कोरोना लाग्यो या यतिजना उहाँको डेथ भयो होइन यस्तो यस्तो कुराहरू गरेर अलिकति भनौँ न अब त्यस्तो न्युज अब भए पनि उहाँहरूले चाहिँ त्यसरी चाहिँ अलिकति स्प्रेड गरिदिनुहुन्छ जस्तो लाग्छ कि सायद त्यस्तो चाहिँ नगर्नुपर्ने हो होइन किनकि अब सबैजनालाई अब त्यो लाग्छ भन्ने पनि छैन तर हामी आफू चाहिँ आफ्नो ठाउँमा चाहिँ सेफ भएर बस्नुपर्ने हुन्छ होइन अब त्यस्तै कुराहरू अरूले हामीलाई व्यवहार गर्यो भने हामीलाई पनि त नराम्रो लाग्छ नि त होइन त्यो पुनमजी हजुर पक्कै पनि सो अरू केही कुराहरू छ पुनमजी अब हामी छुट्टिने बेला भइसकेको छ है ओके सो पुनमजी फेरि पनि कल गर्दै गर्नु होला है त हजुर हस् बाई स्टे सेफ सो उहाँ हुनुहुन्थ्यो पुनम श्रेष्ठजी भन्नुभयो नेपालगञ्जबाट र उहाँले पनि भन्नुभयो होइन अब अपहेलना गर्नु भएन होइन उहाँहरूले चाहिँ त्यसरी अब त्यो तरिकाले हेर्नु भएन सकेसम्म उहाँले सपोर्ट गर्नुपर्छ राम्रो खाऊ राम्रो होइन त्यसरी केयर गर भनेर भन्नुपर्छ र अब पालो रहेको छ छोटो रमाइलो गीतको टनको एनिवेयर स्टे ट्युन टु हेलो एनटिभी कोहलपुर एउटा गीत सोधौँ न भन्ने गीत रहेको थियो है आशा छ तपाईँलाई यो गीत मन परेको होला भनेर र केही कुरा सोध्नु छ भने पक्कै पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ हाम्रो नम्बर रहेको छ 0815409444 र वेलकम ब्याक अगेन यु आर वाचिङ हेलो एनटिभी कोहलपुर तपाईँहरूले हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरमा हेलो एनटिभी कोहलपुर र तपाईँले हामीलाई फेसबुकबाट पनि हामीलाई साथ दिन सक्नुहुन्छ होइन यदि तपाईँले टेलिभिजन हेर्न भ्याउनु भएको छैन अथवा कतै बाहिर हुनुहुन्छ भने र एकजना लाइनमा आइसक्नु भएको छ उहाँ को हुनुहुन्छ लेट्स वेलकम हिम ओर हर हेलो नमस्ते हेलो दिदी नमस्कार नमस्ते अनमोलजी हजुर के छ हालखबर अनमोलजीको एकदमै ठिकै छ अनि दिदी हजुरको मेरो पनि एकदमै ठिकठाक छ अब चिसो चिसो मौसम बढिरहेको छ होइन यहाँ चाहिँ अब 27 डिग्री जति भइसकेको छ नेपालगञ्ज यस्तो गर्मी ठाउँमा त्यहाँ चाहिँ कस्तो छ कति डिग्री सेल्सियस पुगिसक्यो त्यहाँ अहिले दोलखाको अवस्था चाहिँ यति नै भन्ने चाहिँ मैले न्युजहरू हेरिराखेको नि छैन त जाडो चाहिँ अत्याधिक नै बढिराखेको छ भन्नुपर्छ हजुर हजुरको आवाज अलिक सानो आयो अलिकति ठुलो आवाजले बोलिदिनु न है अहिले दोलखामा चाहिँ चिसो चाहिँ अत्याधिक नै बढिराखेको छ तर यति नै पुगेको छ भन्ने चाहिँ मैले त्यो न्युजहरू हेरिराखेको छैन भन्नुपर्छ हजुर पक्कै पनि अब दोलखा ठाउँ चिसै ठाउँ पनि हो पहाड एरिया पनि भयो होइन चिसै होला यहाँ त अब तराई भयो यहाँ त चिसो बढिरहेछ होइन जस दिनमा चाहिँ अलिकति अब घाम लाग्छ अब बिहान साँझ चाहिँ अब जस भनौँ न तातो तातो कपडा चाहिँ लाउनु पर्ने अहिले भइसकेको छ है हजुर के छ हालखबर उता दोलखाको कस्तो छ अहिले त्यहाँको सिचुएसन्सहरू अहिलेको अवस्था पर्दाखेरि दोलखाको जुन ठिकै नै छ अलिकति मौसम चाहिँ एकदमै चिसो छ पानी पर्ला भइराखेको छ अनि अब कामहरू चाहिँ त्यही नै हो अलिकति धानहरू काट अब बिटा लगाउनु त्यस्तै भइराखेको छ कामहरू चाहिँ हजुर अब अहिले यस्तो अब भनौँ न अब जाडो बढ्दैछ होइन अब यस्तो बेलामा पानी पर्नु भनेको त अझ चिसो हुनु भनेर भन्छ नि अहिले अलिकति पानी परिहाल्ने जस्तो अवस्था चाहिँ भइराखेको छ 2-3 दिनदेखि चाहिँ अलिकति घाम नलागे जस्तो एकदमै चिसो मौसम चाहिँ भइराखेको छ दोलखातिर हजुर सो कति लाइक तपाईँलाई के मनपर्छ जाडो मनपर्छ कि गर्मी मलाई चाहिँ एकदमै जाडो मनपर्छ है अब एकदमै आइरहेछ अब तपाईँको फेभरेट होइन अब भनौँ न तपाईँको विन्टर मनपर्छ भनेर भन्नुभयो है मलाई चाहिँ कस्तो हुन्छ भने जाडो आउँदाखेरि चाहिँ गर्मी मनपर्छ होइन अनि गर्मी आएको बेलामा चाहिँ कहिले जाडो आउला जस्तो हुन्छ कि जसबाट चाहिँ ठिकैवाला लाइक ठिकैवाला वेदर मनपर्छ होइन अहिलेको एकदमै ठिक छ यहाँको होइन अलिअलि चिसो अलिकति तातो तातो लाइक छ होइन यहाँको चाहिँ सो अनमोलजी हजुर तपाईँको दसैँ रमाइलो भयो होला होइन हामीले अस्ति पनि कुरा गरेका थियौँ है हजुर सो तिहार चाहिँ अब तिहार आउँदैछ अब एक हप्तापछि नै तपाईँको तिहार रहेको छ होइन सो के कस्तो प्लान्सहरू बनाउनु भयो अब कति ठाउँमा सेलरोटी टिफिनहरू पनि बनाउने लाइक गरिसक्नु भएको छ हजुर कहाँ त्यहाँ भयो कि भएन अहिलेको जुन अब तिहार दसैँ चाहिँ एकदमै राम्रो भयो तर लगतै तिहार लाग्दैछ धेरै जस्तो एउटा गाउँ समाजमा चाहिँ धानहरू काट्ने प्लस गहुँहरू छर्ने एउटा समय पनि छ अनि लगातार अहिले 2-3 दिनदेखि चाहिँ दोलखा जिल्लामा चाहिँ कोरोना सङ्क्रमित सङ्ख्याहरू चाहिँ अत्याधिक बढिराखेको अवस्था भएकोले गर्दा चाहिँ फेरि पनि तिहार मनाउनलाई एकदमै असहज हुन्छ कि जस्तो एउटा फिल पनि गरिराखेको छ अब हेरौँ कस्तो हुन्छ तर पनि छिटो नै एउटा स्वास्थ्य सतर्कता चाहिँ धेरैले नै अप्नाइराख्नु भएको छ तर पनि अहिले 4-5 दिन जति भयो अलिकति हाम्रै आसपासमा पनि कोरोना सङ्क्रमित देखा परिराखेकोले गर्दाखेरि चाहिँ
तिहारको माहौल चाहिँ अलिकति रमाइलो नहोला कि जस्तो एउटा फिल चाहिँ गरिराखेको छ मैले। अब त्यही त होइन, अब सबैजना मान्छेले अब आफूलाई सेफ राखेर होइन अलिकति सामाजिक दूरी अपनाएर हिँडिदिएको भए सायद अब त्यति पनि देख्दैन थियो होला सङ्क्रमितहरू होइन। सो तपाईँले अस्ति पनि भन्नुभएको थियो होइन दोलखामा चाहिँ अब त्यस्तो धेरै देखिएको छैन भनेर भन्नुभएको थियो होइन। तर अब कोबाट कसरी सर्छ भन्ने कुरै थाहा हुँदैन रहेछ कि होइन। सो अब आफू चाहिँ एकदमै सेफ्टी भएर हिँड्नुपर्ने हुन्छ किनकि चाडपर्व पनि आइसकेको छ होइन त अनमोलजी। सो अब जस्तो जे भए पनि अब यो पालिको यस्तै नै हुन्छ, सबै चाडपर्व पनि यस्तै खल्लो नै हुन्छ होइन। चाहे अब पहिला जस्तो त पक्कै पनि हुँदैन होइन। अब तर जस्तो छ जस्तो तरिकाले अब आफूले मनाउन सकिन्छ त्यसरी मनाउनु पर्यो तिहारलाई पनि होइन त। हजुर अब तिहार पालाको पनि दसैँभन्दा पनि त रमाइलो होला भन्ने एउटा फिल चाहिँ गरिराखेको छु। तर अलिकति कोरोना सङ्क्रमणको आसपासमा देखा परिराखेको अलिकति कम भइराखेकोले गर्दाखेरि चाहिँ पहिला नभएको एउटा फिल हुँदै पनि अझै पनि मनाउनलाई असर हुन्छ कि जस्तो भइराखेको छ। हजुर हजुर त्यही त अब हामीले अब एकदमै आफूलाई चाहिँ अलिकति सुरक्षित पारेर चाहिँ मनाउनु पर्ने हुन्छ है अनमोलजी। सो हाम्रो टपिकतिर जाउँ होइन। तपाईँलाई आजको टपिक थाहा छ? आजको टपिक चाहिँ खास स्पेसल भन्नुपर्दाखेरि यतातिर बत्तीले अलिकति साथ दिइरहेको थिएन, मैले टेलिभिजन अलिक क्लियरली हेर्न नपाएकोले गर्दाखेरि चाहिँ आजको टपिक अलिक थाहा भन्न होइन होइन ठिकै छ केही भएन म भनिहाल्छु नि है। सो अब हामीले चाहिँ के कुराहरू गर्दै थियौँ भने सो लाइक त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ होइन जो चाहिँ अब हाम्रो अब यस्तो सिचुएसनमा पनि यो कोभिड-19मा भनौँ न यो पेन्डेमिकमा होइन उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। जस्तै हाम्रो नर्स डक्टर या कुनै पनि ल्याबमा काम गर्ने हाम्रो होइन लाइक सहयोगी भनौँ या अब हाम्रो नेपाल प्रहरी होइन जुन हाम्रो स्थानीयमा हुनुहुन्छ होइन हरेक ठाउँमा हाम्रो प्रहरीहरू साथीहरू बस्नुहुन्छ होइन उहाँहरूले कामहरू गरिराख्नु भएको छ है। र उहाँको अहिले जुन जस्तो तरिकाले कामहरू गरिराख्नु भएको छ त्यो एकदमै लाइक एकदमै महत्त्वपूर्ण नै जस्तो मलाई लाग्छ कि होइन। उहाँहरू त लाइक रियल हिरो नै हो जस्तो लाग्छ लाइक मेरो विचारमा चाहिँ। सो हजुरलाई के लाग्छ यो कुराहरूमा चाहिँ? अहिले यस्तो समयमा पनि जुन भनिन्छ एउटा आफ्नो स्वास्थ्य जस्तो ठुलो कुरा केही पनि होइन होइन। तर आफ्नो स्वास्थ्यलाई पनि एउटा जोखिममा राखेर चाहिँ हरेक व्यक्तिहरूलाई एउटा सेवा गरिराख्नु भएको छ होइन। आफू बिरामी हुँदाहुँदै पनि आफू असहज हुँदाहुँदै पनि आफ्नो घर परिवारबाट चाहिँ टाढा रहेर चाहिँ एउटा सेवा दिइराख्नु भएको छ। मलाई एकदमै खुसी लाग्छ है। आज जुन एउटा फिल्ड एउटा डक्टर एउटा पुलिसहरूले चाहिँ एउटा जनताको एउटा सुरक्षा स्वास्थ्यलाई हेरेर चाहिँ धेरै ठाउँमा एउटा सेवा प्रदान गरिराख्नु भएको छ होइन। जुन चाहिँ यति धेरै एउटा फिल लाग्छ कि सायद त्यो ठाउँमा चाहिँ हामीले पनि केही सहयोग गर्नु पाएदेखि चाहिँ पनि बेस्ट हुन्थ्यो है जस्तो लाग्छ होइन। तर यति धेरै खुसी लाग्छ कि आज आफू एउटा स्वास्थ्य है आफ्नो स्वास्थ्य बिगारी पनि खटिराख्नु भएको छ। मलाई चाहिँ एकदमै उहाँहरूको एकदमै धेरै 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 आभारी नै छु भन्छु कि आज धेरै एउटा साथीहरूलाई चाहिँ एउटा सपोर्ट होइन हरेक कुराहरू चाहिँ एउटा मिलिराखेकोले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। हजुर अब हजुरको आवाज अलिक सानो सानो आउँदै गऱ्यो अलिकति अलिक ठुलो आवाजले बोलिदिनुहोस् न है। अलिकति नेटवर्कको प्रब्लम भयो। ओके सो नो वरिज। सो अब लाइक कति कुराहरू हामीले फेसबुकमा सोसियल मिडियाहरू पनि हेर्न सक्छौँ नि होइन। कतिजना डक्टरहरू नर्सहरू आफ्नो घर जान पाइराख्नु हुँदैन। अब यस्तो चाडपर्वमा पनि सायद धेरैजना जानु भएन होला होइन आफ्नो कामलाई नै एकदमै प्राथमिकतामा राख्नुभयो होला। कतिजना अब नर्स डक्टरहरू या कुनै पनि त्यस्तो व्यक्तिहरू होइन सो अब एकदमै 8 आवर्स हुन्छ हामीले चाहिँ काम गर्ने तर उहाँहरू चाहिँ होइन अब तपाईँको 12 आवर्स 15 आवर्स 16 आवर्स पनि काम गरिराख्ने पनि कतिजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ अब आफ्नो हेल्थलाई पनि होइन अब ठिक भए पनि नभए पनि अलिकति त्यस्तो बेला पनि उहाँले काम गरिराख्नु भएको छ। हामीले कस्तो त्यस्तो फोटोजहरू पनि हेर्न सक्छौँ नि होइन। द्याट चाहिँ उहाँहरूले अब होइन जो पनि अब पेसेन्ट्सहरू आउनुहुन्छ अब त्यो पोजिटिभ लागेर भए पनि या अरू अन्य कुनै रोगले गर्दा पनि होइन उहाँहरू अब दिनरात त्यसरी खटिराख्नु भएको छ है। अब लाइक 24 आवर नै उहाँहरू मास्कमा बस्नुहुन्छ। अब लाइक जुन ठाउँमा उहाँ काम गरिराख्नु भएको छ होइन त्यो चाहिँ कतिको गाह्रो हो नि त त्यसरी मास्कमा बसिराख्नु र त्यस्तै सर्कलमा बसिराख्ने जुन ठाउँमा चाहिँ जसलाई पनि लाग्न सकेको हुनसक्छ नि त पोजिटिभ होइन। सो त्यो कुराहरू हेर्न सक्छ। उहाँहरू त हुनुहुन्छ हाम्रो लागि होइन सुरक्षाको लागि होइन तर हामीले पनि त लाइक अब आफू अलिकति सेफ भएर बसिदिनु पर्ने हुन्छ नि त। किनकि यस्तो सिचुएसन पनि छ कि तपाईँको कति हस्पिटलमा अब हुन्छ नि तपाईँको रुम अब अथवा तपाईँको होइन नभएर या बेड नभएर पनि मान्छेहरू चाहिँ कतातिर राख्ने कुन ठाउँमा राख्ने कुन हस्पिटलमा राख्ने भन्ने कुराहरू पनि त छ नि त। हुन्छ नि एकदमै मान्छेहरू चाहिँ धेरै बिरामी भएर चाहिँ नराख्ने अवस्था भयो नि त त्यो ठाउँमा होइन।
सो उहाँहरूले त्यस्तो बेलामा पनि अब आफूले चाहिँ काम गरिराख्नु भएको छ होइन एकदमै अब पेसेन्टहरूलाई चाहिँ होइन एकदमै हेरचाह गरेर होइन उहाँहरूको लागि कस्तो गाह्रो छ के छैन भन्ने कुराहरू पनि उहाँले हेरिराख्नु भएको छ है सो हजुरलाई के लाग्छ यो कुराहरूमा मलाई चाहिँ जुन तपाईँले भने जस्तै म अहिले गाउँ समाजमा जुन बसिराख्दाखेरि होइन एउटा आसपासमा एउटा आर्मी पुलिस अनि एउटा डक्टरहरू धेरैजना एउटा फ्यामिली जुन दसैँको एउटा माहौल होइन उहाँले एउटा छुट्टी नपाउँदाखेरि अनि घर परिवारमा चाहिँ एकतिरको एउटा नरमाइलो एउटा फिल गरिराखेको अवस्था होइन एउटा आफ्नै एउटा रियल एउटा देखिराखेकोले गर्दाखेरि होइन फेरि पनि एउटा तिहार लाग्दैछ तिहार लाग्दा पनि फेरि दसैँमा त छोरो आएन दसैँमा त छोरी आएन अब चाहिँ आइदिए हुन्थ्यो होइन एउटा कस्तो एउटा नराम्रो एउटा फिल गरिराख्नु भएको छ क्या अब लाइक त्यस्तो प्रहरी आर्मी नेपाल आर्मीहरू पनि हुनुहुन्छ होइन कतिजना आफ्नो घर पनि जान पाइराख्नु भएको छैन उहाँहरूलाई चाडपर्व पनि हुन्छ नि मनाउन पाउनु भएन होला पक्कै पनि आफूले काम गर्नु पर्यो होला होइन एकदमै मेरो एउटा फ्यामिलीमा चाहिँ मेरो 2 जना दाइ चाहिँ नेपाल आर्मीमा हुनुहुन्छ उहाँहरू चाहिँ एउटा खटिराख्नु भएको छ कि छुट्टी नमिलेर घर आउनु भएन दसैँमा अब पनि तिहारमा नि पाउने हो कि होइन होइन फिल अनि आसपासमा पनि त्यो एउटा देखिँदाखेरि चाहिँ मलाई लाग्छ कि आज आफ्नो ज्यानलाई नै एउटा जोखिममा राखेर सेवा गरिराख्नु भएको छ होइन अनि कति धेरै खटिराख्नु भएको छ तर जनताहरू कतिपय कस्तो छ त भन्दा बुझ्दा बुझ्दै पनि अबुझ भइदिइराख्नु भएको छ होइन अनि कतिलाई चाहिँ म चाहिँ लाग्छ म भन्दा बाहेक चाहिँ अरू मान्छे चाहिँ सङ्क्रमित छन् होला तर आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने एउटा प्रत्येक व्यक्तिले चाहिँ त्यो एउटा माइन्ड मेकअप गरेर हिँड्छ भने चाहिँ सायद यसलाई कन्ट्रोल गर्न पनि सकिन्थ्यो होला होइन आफ्नो सुरक्षा आफै गरिन्थ्यो होला जस्तो एउटा लाग्छ क्या मलाई चाहिँ हामीलाई चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेपछि होइन हामी आफै पनि एकदमै जिम्मेवारी छौँ जस्तो लाग्छ कि होइन जो कसैलाई यदि पोजिटिभ देख्यो भने पनि होइन तपाईँलाई के लाग्छ यो कुरामा त्यो चाहिँ आफ्नो जिम्मेवारी चाहिँ आफै नै हो नै भन्छु क्या हजुर ओके सो अनमोलजी अब हामी छुट्टिने बेला भइसकेको छ होइन तपाईँसँग कुराहरू गर्दा एकदमै रमाइलो लाग्यो र फेरि पनि कल गर्दै गर्नु होला है त बाई स्टे सेफ सो उहाँ हुनुहुन्थ्यो अनमोलजी हुनुहुन्थ्यो होइन दोलखाबाट निकै नै टाइम छोटो भएको कारणले गर्दा उहाँसँग छोटो कुराहरू गर्नु पर्यो आशा छ तपाईँलाई यो सो एकदमै मन परिरहेको छ होला भनेर यसरी नै माया गरिराख्नु होला तबसम्मको लागि मेरो इन्टायर टिमलाई र मलाई बिदा दिनुहोस् हस् त स्टे सेफ स्टे हेल्दी एन्ड किप स्माइलिङ बाई